This program is supported by Everest Hardware. दर्शकवृन्द नमस्कार। यो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा। कार्यक्रम हो हिमाली मन्थन। हिमाली मन्थनलाई स्पोन्सर गर्नुभएको छ एभरेस्ट हार्डवेयरले। कार्यक्रम हिमाली मन्थनमा हामी नेपालका हिमाल, नेपालका पर्यटन र समग्रमा नेपालको हिमाली जनजीवन, हिमालभित्रका सङ्घर्षहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हिमाली मन्थनमा अलिकति फरक विषय उठान गर्दैछौँ। विगत लामो समयदेखि नेपालको हिमाली क्षेत्रमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर आफू मात्रै लागिरहनु भएको छैन, स्थानीय स्तरमा जनचेतना जगाउने कामहरू पनि उहाँले गरिराख्नु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। उहाँको यही कार्यलाई सम्मान गर्दै यही वर्ष 2021मा रोलेक्स अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। आज हामीसँग कुराकानीका लागि रिन्जिन फिन्चोक लामाजी हुनुहुन्छ। उहाँ हुम्लाको स्थानीयवासी हुनुहुन्छ र हिमाली क्षेत्रमा विशेष गरी अझ हिउँ चितुवाको क्षेत्रमा चाहिँ उहाँले अनुसन्धान विगत लामो समयदेखि गर्दै आउनु भएको छ। आज हामी समग्रमा उहाँले गरिरहनुभएका कामहरू र यो रोलेक्स अवार्डसम्म पुग्नको लागि उहाँले गरेका कार्यहरू र अब कसरी काम गर्ने योजना छ त, त्यो सँगसँगै हामी वन्यजन्तु संरक्षणमा कहाँ छौँ, सरकारले गरिरहेका प्रयासहरू कस्ता छन् र हामी सर्वसाधारण आफै पनि कतिको सचेत हुनुपर्दछ, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद छ तपाईँलाई एकदम, र धेरै धेरै बधाई पनि दिन चाहन्छु। धन्यवाद। यात्रा रोलेक्स अवार्डबाट सुरु गर्न चाहन्छु। कसरी सम्भव भयो जस्तो लाग्छ? नेपालबाट फर्स्ट टाइम यहाँले पाउँदै हुनुहुन्छ, विश्वभरि त्यति धेरै कम्पिटिटरहरू हुनुहुन्थ्यो। यो रोलेक्स अवार्ड चाहिँ तपाईँको धेरै वर्ष अगाडि 1980तिर हुनुपर्ने हो। मलाई चाहिँ मेन्टरिङ गरिराख्नु भएको वैज्ञानिक डाक्टर रोड्नी ज्याक्सनले चाहिँ उहाँले पाउनु भएको थियो। उहाँले त्यो अवार्ड चाहिँ हाम्रो अहिलेको सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जको चाहिँ मुगुको चाहिँ एउटा डोल्फु भन्ने गाउँमा चाहिँ उहाँले चाहिँ विश्वमै पहिलोचोटि हिउँ चितुवाको चाहिँ एकदम विस्तृत अध्ययन गर्ने परियोजनामा चाहिँ उहाँले त्यो अवार्ड प्राप्त गर्नुभएको थियो। त्यो लगभग अब 40 वर्ष बढी भनौँ न। अनि त्यसको अन्तरालमा त्यो अवार्डको बारेमा चाहिँ मलाई थाहा थियो। अब धेरै लामो अन्तरालपछि तपाईँको त्यो कालखण्ड बित्दै गयो। अनि गएको वर्ष चाहिँ तपाईँको यो कोभिडको समयमा चाहिँ म चाहिँ जर्मनीबाट फर्केको थिएँ भर्खर। अनि क्वारेन्टाइनमा बसिरहेको थिएँ। क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ अब अवार्डको लागि एप्लिकेसन कल भएको चाहिँ मैले थाहा पाएँ। त्यो भइसकेपछि ल अब गर्नलाई त केही छैन, तपाईँको क्वारेन्टाइनमा बसिरहेको मेन्टल स्ट्रेस भइरहेछ, त्यो चाहिँ अलि सही समय हुन्छ एप्लिकेसन हाल्ने भनेर। अनि मैले चाहिँ त्यो रोलेक्स एप्लिकेसन चाहिँ तयार पारेर अप्लाई गरेँ। अनि तपाईँको लगभग 1 वर्ष जतिको समयपछि चाहिँ अनि विजेता घोषित गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। तपाईँको खुसीको त सीमै छैन। भविष्यको अभिभावक भनेर उहाँहरूले तपाईँहरूलाई सम्बोधन गर्नुभएको छ। के काम गर्नुभएको थियो र तपाईँ अब हाम्रो नेपालको पनि वन्यजन्तु संरक्षणका लागि अभिभावक पनि हुनुहुन्छ, भविष्यको अभिभावक भनेर सम्बोधन गरिएको थियो रोलेक्स अवार्ड दिँदै गर्दाखेरि चाहिँ। अब यस्तो छ, खास गरी हामीले चाहिँ अब मैले चाहिँ विशेष गरी चाहिँ तपाईँको हिउँ चितुवा र अरू अन्य हिमाली वन्यजन्तुहरू विशेष गरी हाम्रो चाहिँ मनाङमा अनि मुस्ताङमा हामीले रिसर्च त अरू क्षेत्रमा पनि गरेका छौँ। अलिकति बढी जस्तो तपाईँको सन् 2014को चाहिँ अन्तिमबाट चाहिँ हामीले मनाङलाई चाहिँ कार्यक्षेत्र बनाएर चाहिँ एकदम विस्तृत तपाईँको उच्च हिमाली वन्यजन्तुहरू विशेष गरी हिउँ चितुवा र पालास क्याट भनेर अर्को एउटा बिरालो प्रजाति हो, त्यसमा चाहिँ हामीले चाहिँ एकदम गहन अध्ययन गर्दैथ्यौँ। क्यामेरा ट्र्यापको विधिबाट तपाईँको अनि स्थानीय विद्यार्थीहरूलाई ट्रेन गर्ने कुरा होस्, तपाईँको यो पशुपालकहरूसँग काम गर्ने कुरा होस्, बढी जस्तो चाहिँ हामीले इकोलोजिकल स्टडी भन्छौँ, तपाईँको आनीबानी व्यवहार होइन, त्यसमा चाहिँ अलिकति बढी अध्ययन गर्दैथ्यौँ। अनि बिस्तारै हामीले के कुराको पनि महसुस भयो भन्दाखेरि 1-2 जनाले यस्तो काम गरेर हुँदैन। हामीले चाहिँ अलिकति समुदाय स्तरमा चाहिँ अलिकति बृहत तरिकाले समुदायमा आधारित संरक्षण चाहिँ कसरी गर्न सकिन्छ, अबको संरक्षणको भविष्य चाहिँ त्यही नै हो जस्तो लाग्छ। तपाईँको हामीले खोज अनुसन्धान गराउँदा एउटा कुरा आउँछ तर त्यसलाई लागू भएन भने त्यो खोज अनुसन्धान पनि महत्त्व खासै भएन। तपाईँको हामीले किन खोज अनुसन्धान गर्ने भन्दाखेरि त्यसले यस्तो खालको सूचनाहरू ल्याउनु पऱ्यो जसले गर्दा चाहिँ हाम्रो समग्र तपाईँको पर्यावरण होस्, वन्यजन्तु होस्, तपाईँको वातावरण होस्, त्यसको संरक्षणमा चाहिँ हामीले एउटा राम्रो खालको मापदण्ड बनाउन सकौँ अथवा कार्यक्रमहरू तर्जुमा गर्न सकौँ। उद्देश्य त्यही हो। अनि हामीले त्यही गर्दै आइराखेका थियौँ। र अनि हामीले विशेष गरी अब मेरो आफ्नो ठाउँ हुम्लालाई चाहिँ केन्द्र मानेर
एउटा तपाईँको यो अनुसन्धानकर्ता अथवा एउटा वैज्ञानिकको रूपमा नसोचेर एउटा स्थानीयको रूपमा चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ संरक्षण अलिकति हामीले संस्थागत गर्न सक्छौँ त त्यो पर्सपेक्टिभबाट चाहिँ मैले चाहिँ त्यो प्रोजेक्ट डिजाइन गरेँ र लास्टमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ विजेताको रूपमा हुँदाखेरि चाहिँ अब तपाईँको हामी एउटा चाहिँ उत्साह र एउटा चाहिँ अब केही नौलो हामी चाहिँ सुरुवात गर्दैछौँ अहिले चाहिँ हजुरले चाहिँ प्रमोट लोकल इनिसिएटिभ फर बायोडाइभर्सिटी कन्जर्भेसन इन नेपाल ट्रान्स हिमालय भनेर एउटा तपाईँले बनाउनु भएको प्रोजेक्ट रहेछ यो प्रोजेक्टमा चाहिँ स्पेसिफिक रूपमा भन्नु पर्यो भने चाहिँ के छ के गर्दै हुनुहुन्छ यो प्रोजेक्टमा चाहिँ विशेष त हामीले 4वटा कुरालाई चाहिँ एकदम फोकस गरेका छौँ पहिलो भनेको त तपाईँको जैविक विविधता अब तपाईँको यो अनुसन्धान र हामीले डकुमेन्टेसन भन्छौँ होइन तपाईँको हामीसँग के छ त विशेष गरी तपाईँको उच्च हिमाली भेग होइन तपाईँको यो हुम्ला हामीले चाहिँ अहिले हुम्लालाई बढी आधार मानेको छौँ हुम्ला चाहिँ तपाईँको संरक्षण क्षेत्रभन्दा बाहिर पर्छ र त्यहाँ चाहिँ संरक्षणको पहलहरू कम भएको छ त्यही भएर हामीसँग के छ त पहिलो सुरुमा हामीले त्यो लेखाजोखा गर्नु पऱ्यो हामीले चाहिँ त्यही भएर सर्वे भन्छौँ त्यो पछि आएर तपाईँको स्थानीय स्तरमा जनचेतना संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्नु पऱ्यो होइन तपाईँको त्यो पशुपालकदेखि लिएर विद्यार्थीदेखि लिएर हरेक तहमा समुदायको तेस्रो भनेको तपाईँको हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो संरक्षणको लागि चाहिँ संरचनाहरू बनाउने स्थानीय संरचनाहरू बनाउने कसरी हामीले चाहिँ संस्थागत गर्न सकिन्छ भनेर किन दिगो संस्थागत गर्ने भनेको त तपाईँको स्थानीय संरचना हुनु पऱ्यो चौथो भनेको चाहिँ तपाईँको मान्छेको जनजीवनलाई चाहिँ सहयोग हुने खालको चाहिँ हामीले अलिकति सानो स्केलमा भए पनि अलिकति यो तपाईँको परियोजनाहरू होइन जनजीविकासँग सम्बन्धित इन्टरप्राइजहरू चाहिँ हामीले चाहिँ पाइलोटिङ गर्ने भन्ने छ तपाईँको त्यही भएर अलिकति यो रिसर्च मात्र नभएर संरक्षण जनचेतना सँगसँगै जीविकोपार्जन पनि हामीले चाहिँ टच गरेका छौँ यो प्रोजेक्टमा चाहिँ कतिको सचेत अथवा तपाईँ गाउँमा प्रत्यक्ष रूपमा फिल्डमै काम गरिराख्नु भएको छ नि यतिका वर्षदेखि वन्यजन्तु भन्ने बित्तिकै हामीलाई डर लाग्छ होइन सामान्य सर्वसाधारणलाई डरै लाग्छ होला तथापि तपाईँले काम गर्दै गर्दा र तपाईँको टार्गेट ग्रुप नै लोकल कम्युनिटी छ कतिको चासो दिन्छन् यो विषयमा र वन्यजन्तु चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने त्यो दृष्टिकोणमा चाहिँ उहाँहरूको चासो त्यो सँगसँगै चिन्ता कस्तो पाउनुहुन्छ हजुरले फिल्डमा काम गर्दाखेरि चाहिँ अथवा यस्तो गर्नु हुँदैन भन्ने पनि होला कतिपय यो चाहिँ सबैभन्दा रमाइलो पाटो हो जस्तो लाग्छ तपाईँको समुदायमा हरेक किसिमको मान्छे हुन्छ अब वन्यजन्तु संरक्षण अथवा वातावरण संरक्षण दिएको प्राथमिकतामा पर्दैन विशेष गरी हाम्रो हिमाली क्षेत्रमा जहाँ चाहिँ जनजीवन आफै एकदम कष्टकर छ हाम्रो आवश्यकताहरू अरू नै छन् धेरै र यो हाम्रो प्राथमिकतामा परेन तर समुदायमा तपाईँको यो वन्यजन्तु जोगाउनुपर्छ वातावरण जोगाउनुपर्छ भन्ने हिस्सा पनि छ त्यो चाहिँ तपाईँको अलिक प्रोत्साहन मिल्ने पाटो चाहिँ त्यो हो जस्तो लाग्छ अनि अर्को चाहिँ यो वन्यजन्तुबाट प्रत्यक्ष तपाईँको यो भएकोहरू तपाईँको के भन्छ इम्प्याक्ट भन्छौँ हामी होइन तपाईँको असर परेको व्यक्तिहरू जस्तो हिउँ चितुवा उदाहरणको लागि हिउँ चितुवाले गाईबस्तु खाइदिन्छ अब त्यो पशुपालक त हिउँ चितुवा मन पराउँदैन नि तपाईँको स्वाभाविक हो किन भन्दाखेरि आर्थिक ह्रास भइरहेछ त्यहाँ त्यस्तै तपाईँको वन्यजन्तुमा आधारित फेरि पर्यटन गर्ने व्यक्तिहरूले वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने जस्तो लाग्न सक्छ होइन तर समग्रमा हेर्दाखेरि हाम्रोमा चाहिँ तपाईँको यो बुद्धिस्ट आस्था मान्ने अलिकति अब पुराना होइन हाम्रो यो बुवा हजुरबुवाका पालाका मान्छेहरू चाहिँ तपाईँको सकारात्मक हुनुहुन्छ जोगाउनुपर्छ भने अहिले चाहिँ फेरि युवाहरू जो चाहिँ तपाईँको अहिले पढेर आउनुभएको थाहा बुझेकाहरू चाहिँ जोगाउनुपर्छ भन्ने हो होइन तपाईँको तर समाजमा सबै खाले मानिसहरू हुन्छ अनि अर्को चाहिँ प्राथमिकतामा नपरेको विषयवस्तु चाहिँ अवश्य पनि हो तर हामीले चाहिँ अलिक समय लाग्छ जस्तो लाग्छ त्यो बुझाउनु पऱ्यो हामीले बुझाउनलाई चाहिँ समय लाग्छ अलिकति अहिलेसम्म बुझाउन सक्नु भइरहेको छ हामी कोसिस गर्दैछौँ तपाईँको अब यो अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ हामीले काम गर्ने एउटा त्यो त्यहाँको तुलनामा हामीसँग चाहिँ त्यो अलिकति अब बुझाइ एकदम धेरै कम छ तर अब हामी चाहिँ अब प्रयत्न गर्दैछौँ अब अहिलेको हाम्रो प्रोजेक्टले त्यो अभियानमा चाहिँ अलिकति धेरै अब फड्को मार्न चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँले चाहिँ विश्वमा नै दुर्लभ हिम चितुवाबाट आफ्नो अनुसन्धान सुरु गर्नुभएको अहिले अरू वन्यजन्तुहरूमा समग्रमा गरिराख्नु भएको छ भनौँ न अनुसन्धानको कुरा गर्दाखेरि हामी स्थानीय स्तरमा तपाईँ अनुसन्धानकर्ता हुनुहुन्छ तपाईँलाई ती वन्यजन्तुहरूको महत्त्व थाहा छ तर आम सर्वसाधारणले जसले चाहिँ दुःख दिइराखेको छ पछिल्लो समय त अझ मानवीय गतिविधि बढ्दै जाँदाखेरि चाहिँ झन् बढी मानव र वन्यजन्तु बिचको द्वन्द्व बढिराखेको छ भनौँ न यो सन्दर्भमा चाहिँ हामीले चाहिँ हिमाली क्षेत्रमा अथवा समग्रमा चाहिँ वन्यजन्तु संरक्षण चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सर्वसाधारणले चाहिँ किन गर्ने पर्छ वन्यजन्तुको संरक्षण समग्रमा हाम्रो लाइभलीहुड सँगसँगै जसले चाहिँ हामीलाई दुःख दिइराखेको छ हजुरको विचारमा कसरी कन्भिन्स गर्नुहुन्छ हाम्रो सर्वसाधारणलाई त्यो चाहिँ अब हामीले चाहिँ बस्ने वातावरण भनेको हाम्रो तपाईँको घर खेत जनावर गुम्बा होइन तपाईँको हिमाली परिवेशमा चाहिँ त्यो मात्र होइन हामीसँग वन छ जङ्गल छ तपाईँको खर्क हुन्छ
अनि यो सबै मिलेर अथवा तपाईँको जनावर हुनु पऱ्यो चराचुरुङ्गी यो मिलेर चाहिँ हाम्रो वातावरण बनाएको हुन्छ तपाईँको हामी बाहिर जाँदाखेरि जनावर देखेन भने अनौठो लाग्न सक्छ नि तपाईँको अनकन्ठर जस्तो भयो अनि धेरैले त्यो फिल पनि हुन्छ तर आफूलाई चाहिँ प्रभाव परिसकेको चाहिँ मान्छेले त्यो कुरा चाहिँ रियलाइज नगर्ने हो जस्तो लाग्छ अब महत्त्वपूर्ण छ तपाईँको जस्तै अब विशेष गरी हामीले चाहिँ अहिले हाम्रो गुम्बाको सहयोग लिन खोजिरहेका छौँ किन भन्दाखेरि अब हाम्रो धर्मले के सिकाउँछ भन्दाखेरि तपाईँको मानव वन्यजन्तु मात्र होइन मानव र वातावरण बिचमा चाहिँ सुमधुर सम्बन्ध हुनु पऱ्यो र यसैले नै जीवन चक्र चल्छ एउटा नभएर अर्को पक्ष मात्र चल्न सक्दैन होइन यो कुरा चाहिँ वैज्ञानिक रूपले बुझाउन अलिक गाह्रो छ तपाईँको अलिक समय लाग्छ भन्नु खोज्छ गाह्रो भनेको त अब अलिकति चुनौती छ किनभने हामीले त्यो साइन्टिफिकली अहिले भन्न थाल्यो भने मान्छेले त्यो महत्त्व बुझ्दैन तर जुन हामीले मान्ने आस्था हाम्रो आस्थाले पनि यो जोगाउनुपर्छ यो मान्छेको बिचमा चाहिँ एकदम गहन सम्बन्ध छ यो एक आपसमा चाहिँ नचल्न परिपूरक छैन भन्ने खालको चाहिँ एउटा मेसेज दिन सक्यो भने चाहिँ मान्छेमा एउटा अलिकति अब सुनौँ जस्तो होइन ए हो है भन्ने खालको एउटा भावना आउँछ त्यो पछि हामीले हाम्रो आफ्नो एउटा वैज्ञानिक तरिकाले अथवा यो सामान्य तरिकाले चाहिँ हाम्रो यो अर्को जनचेतना जगाउने काम चाहिँ छँदैछ मुख्यतः यस्तो छ तपाईँको सबैभन्दा मारमा परेको भनेको पशुपालकहरू हो उहाँहरूले चाहिँ मानव वन्यजन्तु बिचको द्वन्द्व छ त्यो चाहिँ अलिकति सबभन्दा चुनौतीको रूपमा छ चाहे त्यो तराईमा होस् हिमालमा होस् पहाड त्यो फरक पर्दैन हामीले त्यो द्वन्द्व न्यूनीकरण गर्न सक्यौँ भने र उहाँहरूलाई चाहिँ त्यो संरक्षणको अभियानमा सहभागी गर्न सक्यौँ भने उहाँहरू चाहिँ सचेत हुन्छ जस्तो लाग्छ यदि उहाँहरू सचेत सबभन्दा तपाईँको यो के भन्छ तपाईँको प्रभावित समुदायलाई चाहिँ सचेत गर्न सक्यौँ भने त अर्को चाहिँ अलिकति सजिलो हो जस्तो लाग्छ मलाई चाहिँ हिमाली क्षेत्रमा अतिक्रमण कतिको छ अहिले कस्तो हाम्रोमा चाहिँ खास गरी अतिक्रमणको समस्या छैन धेरै किन भन्दाखेरि तपाईँको यो जङ्गल अतिक्रमण त छ तर जङ्गल भएको ठाउँमा जब हामी हिउँचितोको कुरा गर्छौँ त्यो भनेको त माथि एकदम त्यो अलि अग्लो भयो होइन घाँसे मैदान ढुङ्गा हुन्छ त्यहाँ हुने भनेको हाम्रो यागहरू भेडा बाख्राहरू हो त्यही भएर अतिक्रमण त चरणको लागि अतिक्रमण हुन्छ होइन भने तपाईँको जङ्गल फडानी गर्ने गर्ने भन्ने खालको त्यो खालको चुनौती हामीसँग अलिकति कम छ अर्को चाहिँ नेपालको समग्र भूभागको 20% एउटा हुन्छ नि वन्यजन्तुकै लागि संरक्षित क्षेत्रको रूपमा छुट्याइएको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई एउटा प्रशंसनीय मुलुकको रूपमा पनि हेरिन्छ वन्यजन्तु संरक्षण प्रकृति संरक्षणको सवालमा त्यो कार्यान्वयन प्रभावकारी पाउनुहुन्छ यहाँले हिमाली क्षेत्रमा विशेष गरी हजुर वन्यजन्तुको अनुसन्धान गर्ने भएको हुँदाखेरि त्यही दृष्टिकोणबाट हजुरले भन्नु पऱ्यो भने चाहिँ हामी कहाँनिर छौँ वन्यजन्तु संरक्षणमा विश्वको अवस्था हेर्ने हो भने चाहिँ हामी चाहिँ हाम्रो अवस्था राम्रो छ जस्तो लाग्छ किनभने हाम्रो तपाईँको संरक्षण क्षेत्रको चाहिँ कभरेज तपाईँले भन्यो होला होइन हामीसँग 23-24% कुल भूभाग चाहिँ हाम्रो संरक्षण क्षेत्रले ओगटेको छ अनि वन्यजन्तुको तपाईँको जनसङ्ख्या हेर्ने भने विशेष गरी गैँडा र बाघ हेर्ने हो भने हामीले जुन तरिकाले फड्को मारिराखेका छौँ त्यो एउटा नमुना होइन तपाईँको एउटा अलिकति यो नमुना खालको काम हो जस्तो लाग्छ तर त्यसको पनि आफ्नै चुनौतीहरू छ भविष्यमा के हुने भन्ने त्यो अब छुट्टै पाटो भयो त्यस्तै हिमाली वन्यजन्तु संरक्षणको हकमा पनि संरक्षण क्षेत्रहरू छ तपाईँको मुख्यतः स्थानीय र संरक्षण क्षेत्र बिचको द्वन्द्व न्यूनीकरण अलिक पछिल्लोचोटि चाहिँ स्थानीय र संरक्षण क्षेत्र बिच चाहिँ अलिक द्वन्द्व बढेको हो कि जस्तो लाग्छ किनभने त्यो चाहिँ अब अलिक चुनौती हो त्यो द्वन्द्व न्यूनीकरण चाहिँ हामीले गर्न सक्नु पऱ्यो होइन भने तपाईँको हाम्रो संरक्षणमा चाहिँ संरक्षण क्षेत्रभित्र चाहिँ संरक्षण अलिकति राम्रै भइरहेछ किन तपाईँको राष्ट्रिय निकुञ्जले अथवा विशेष गरी सरकारले पनि आफ्नो लगानी गरिराख्नु भएको छ स्थानीयको पनि आफ्नो स्थानीय संरचना छ तर हामीले चुनौती भएको भनेको संरक्षण क्षेत्र बाहिर हो जुन चाहिँ हामीले कार्य गर्दैछौँ तपाईँको अहिले पश्चिम नेपाल चाहिँ जहाँ चाहिँ तपाईँको यो संरक्षणमा फोकस गर्ने निकाय छैन होइन त्यहाँ चाहिँ अलिकति हामीसँग चुनौती छ होइन भने समग्रमा अब हाम्रो संरक्षण क्षेत्रको अवस्था चाहिँ राम्रै छ संरक्षणको अवस्था राम्रो छ जस्तो अहिले त काठमाडौँमा नै चितुवाहरू आउने होइन त्यो मतलब सोसियल मिडियामा यहाँलाई थाहा पनि होला मतलब त्यो खालको परिपाटी बढ्दो छ यो चाहिँ किन भएको जस्तो लाग्छ यहाँको विचारमा होइन काठमाडौँको चितुवा आउने त तपाईँको काठमाडौँ एउटा उदाहरण मात्र हो अन्य सहरी क्षेत्रहरूमा पनि जङ्गल छोडेर अब बस्ती छिर्न थालिसक्यो भनेर कतिले जनावर हो डुल्छ तपाईँको होइन उसलाई त बस्ती जङ्गल छुटाउन सक्दैन उसले त हिँड्ने हो उसको परेको बाटो चाहिँ तपाईँको हाम्रो बस्ती पर्न पनि सक्छ जोखिमको दृष्टिकोणले भन्दाखेरि चाहिँ कतिको जोखिम छ जोखिम किन छ भन्दाखेरि तपाईँको विशेष गरी हाम्रो मध्य पहाडी एरिया अथवा भनौँ जहाँ चाहिँ तपाईँको संरक्षण क्षेत्र अलिक कम छ र जङ्गल सँगसँगै बस्ती चाहिँ एकदम घना छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो जङ्गलमा चाहिँ जङ्गली जनावर विशेष गरी चितुवा होस् उनीहरूले चाहिने आहारा चाहिँ एकदम कम छ खाना तपाईँको आहारा कम भइसकेपछि उनीहरूले के गर्छ त भन्दाखेरि आहाराको खोजीमा बाहिर निस्किनु पऱ्यो भागको सानो जङ्गल छोड्न साथ सिधै गाउँ पुग्छ किन तपाईँको हाम्रो त बस्ती त एकदम बाग्लो छ जनसङ्ख्या त एकदम घनत्व त धेरै ठुलो छ त्यो हिसाबले गर्दाखेरि हामीसँग भएको जङ्गल चाहिँ फेरि दैनिक उपभोग गर्ने जङ्गलहरू पऱ्यो त्यो सामुदायिक वन होला त्यो संरक्षण वन होला भएको भनेको तपाईँको इभन त्यो संरक्षण वनको हकमा पनि तपाईँको त्यो खालको चाहिँ उनीहरूले चाहिने वासस्थान चाहिँ अलिकति
छैन, उनीहरूले जुन वासस्थान चाहिने हो त्यसको चाहिँ अलिकति कमी छ। त्यसले गर्दाखेरि उनीहरू आहारा खोज्न चाहिँ बाहिर निस्किन्छ र मान्छेसँग द्वन्द्व हुन्छ, तपाईँको मान्छेले आक्रमण गर्ने अनि मान्छेले चाहिँ प्रतिकारमा मारिदिने त्यो खालको घटना चाहिँ अलिक बढिराखेको छ अहिले चाहिँ। त्यो चाहिँ चुनौतीको रूपमै छ हामीसँग। यसको कसरी सामना गर्ने त? यसको व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ? होइन, तपाईँको मानव वन्यजन्तु बिचको एउटा द्वन्द्व न्यूनीकरण गर्ने सबभन्दा वैज्ञानिक भनौँ तपाईँको हरेक हिसाबले चाहिँ वासस्थान व्यवस्थापनै हो। हामीले चाहिँ वासस्थान बनाउने हो अनि त्यो वासस्थान आहारा ल्याउनु पऱ्यो। मान्छेको अब अलिकति मान्छेको चाहिँ तपाईँको के भन्छ, तपाईँको जङ्गलमा चाहिँ अलिक कम गर्नु पऱ्यो। हाम्रो चाहिँ अब ह्युमन इन्टरफेरेन्स अलिक कम हुनु पऱ्यो। हामीले चाहिँ अब चोरी शिकार गरिदिनु भएन होइन। तपाईँको हाम्रो यो मध्य पहाडीमा चाहिँ अलिकति तपाईँको यो रतुवा होस् बँदेल होस् अलिकति बढी अब मारिराखेको हुन्छ, हामीले त्यो थाहा पाउँदैनौँ, तर त्यो शिकार भइराखेको छ। किनभने अब हाम्रो जङ्गली जनावर चितुवा जस्तोले खाने त त्यही नै हो। अब त्यही नै नभइसकेपछि त बाहिर निस्किनु पऱ्यो होइन। तपाईँको बाहिर अब गाईबस्तु खाऊ अथवा कुकुर खाऊ त्यो हिसाबले ऊ बाहिर निस्किने भयो। त्यही भएर यस्ता खालको गतिविधिहरू चाहिँ हामीले चाहिँ स्थानीय स्तरमै कम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। क्षति भइसकेपछि क्षतिपूर्ति दिने हाम्रो राज्यको चलन छ होइन, करोडौँ रुपैयाँ क्षति दिन्छ, क्षतिपूर्ति दिन्छ भनौँ न। वन्यजन्तुले आक्रमण गरिसकेपछि जनधनको क्षति भइसकेपछि राज्यले चाहिँ क्षतिपूर्ति घोषणा गर्छ, जुन करोडमा आउने गर्छ हरेक आर्थिक वर्षको। यहाँले डेटा हेर्नुभयो भने यसमा राज्य कतै चुकिराखेको हो नियम बनाउने सवालमा अथवा वन्यजन्तु संरक्षणको सवालमा, उनीहरूको खानेकुराहरूको व्यवस्थापनमा अथवा अतिक्रमण रोक्नुपर्ने सवालमा राज्य कतै चुकिराखेको हो? के गर्नु पर्थ्यो? अथवा यो नै हो अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँहरूको अरू सर्कल पनि होला? मलाई अलिकति जान्न मन लागेको यस्तो छ, संरक्षण ऐनको सन्दर्भमा होस् तपाईँको होइन, तपाईँको इभन अब त्यो क्षतिपूर्तिको सन्दर्भमा होस्, हामीले बनाउने नियम ऐन नियम भनेको तपाईँको यो ग्लोबलै हुन्छ, लोकल भन्ने हुँदैन। हामीले अन्तर्राष्ट्रिय मापदण्डमा टेकेरै बनाउने हो र हाम्रो ऐन नियमहरू चाहिँ ठिक छ जस्तो लाग्छ तपाईँको। किन भन्दाखेरि अब कुनै समुदाय चाहिँ त्यसमा समावेश भएन भन्दैमा ऐन नराम्रो भन्न मिल्दैन। कतिपय केसमा त्यो हुन्छ, तपाईँको छुट्छ पनि। हामीले चाहिँ होल राज्यले चाहिँ आधार मानेर ऐन कानुनहरू बनाउँछौँ नि, तपाईँको मापदण्डहरू बनाउँछौँ। हाम्रो तपाईँको विशेष गरी यो वन्यजन्तु त्यो क्षतिको सन्दर्भमा चाहिँ क्षतिपूर्ति सम्बन्धी चाहिँ अहिलेसम्म भएको व्यवस्थाहरू चाहिँ राम्रै छ, तर हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ अलिकति हामीसँग च्यालेन्ज छ। किनभने कानुनले त प्रमाण खोज्छ तपाईँको। जस्तै क्षतिपूर्ति हक दाबी गर्नलाई त प्रमाणित हुनु पऱ्यो। अब हाम्रो स्थानीय अब हिउँचितुवाले गाईबस्तु खाइदियो, हामीले क्षतिपूर्ति दाबी गर्नलाई चाहिँ अब हामीले प्रमाण पुर्याउनु पऱ्यो होइन, तपाईँको सरजमिन राख्नु पऱ्यो, अब निवेदन तयार गर्नु पऱ्यो। तर त्यो मान्छेको क्षमताले त्यो नपुग्न सक्छ। क्षति हुनै दिन नसकेसम्म भन्दा क्षति हुनै नदिएको राम्रो होइन र? अनि क्षति हुनै नदिन चाहिँ गाह्रो छ। किन तपाईँको हाम्रो बढ्दो जनसङ्ख्या अनि मान्छे चाहिँ अब सबभन्दा चुनौती के छ त भन्दाखेरि तपाईँको वन्यजन्तुसँग चाहिँ यो क्षतिको कुरा मात्र होइन, वन्यजन्तु संरक्षण गर्ने भने चाहिँ हामीले कस्तो कल्पना गर्छौँ भन्दाखेरि जहाँ चाहिँ मान्छेको पहुँच कम छ होइन, तपाईँको अनघन्टा ठाउँ उदाहरणको लागि जहाँ चाहिँ मान्छे पुग्नु नपरोस् अथवा नजाओस् त्यस्तो ठाउँ जहाँ चाहिँ तपाईँको मान्छे नै पुगेन, मान्छेको बस्ती नै भएन होइन, तपाईँको भयो त्यो अवस्था भयो भने त तपाईँको जनावरसँग त मान्छेको ऊ पनि त हुँदैन, इन्काउन्टर पनि हुँदैन, त्यहाँ द्वन्द्व पनि हुँदैन। तर त्यो सम्भव छैन। अहिले बढ्दो जनसङ्ख्या होस्, अब पहिलाको अब हेर्ने हो भने चाहिँ तपाईँको मान्छेको चाहिँ अब हामी अब के भन्छ हाम्रो जनसङ्ख्या पनि कम थियो, वन्यजन्तुहरूले ठाउँ पनि पर्याप्त थियो। अहिले त हामी पर्यटन छ, दुनियाँ छ, तपाईँको मान्छे नपुगेको कुनै कुना छैन। त्यस्तो अवस्थामा चाहिँ यो द्वन्द्व हुँदैन भनेर कल्पना हामी गर्न पनि सक्दैनौँ। द्वन्द्व हुन्छ र मानव वन्यजन्तु द्वन्द्व चाहिँ तपाईँको इतिहासदेखि हुँदै आएको थियो, हुन्छ र हामीले त्यसले व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो कम चाहिँ गर्नु नकार्न चाहिँ सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यसमा चाहिँ हामी मान्छे आफै जो हामी जङ्गलको छेउछाउमा बस्छौँ अथवा भनौँ अतिक्रमण गरेर बसिराखेका छौँ नि, उहाँहरू कसरी सचेत हुन सक्छ? के गर्नुपर्छ हामीले चाहिँ वन्यजन्तुसँग चाहिँ एउटा आत्मीयता बनाउनको लागि? नसके पनि केही न केही त गर्न सक्छौँ होला नि हामीले, के छ यहाँको सुझाव चाहिँ के? त्यो चाहिँ अब यस्तो छ, तपाईँको हाम्रो राज्यको तपाईँको नियम हेर्ने राज्यले चाहिँ के गर्छ भन्दा विशेष गरी संरक्षण क्षेत्रमा चाहिँ तपाईँको हाम्रो यो बफर जोन कमिटी हुन्छ होइन, अथवा स्थानीय कन्जर्भेसन कमिटीहरू हुन्छ। अनि त्यसबाट आम्दानी भएको तपाईँको 30 देखि 50% भनौँ अथवा केही हिस्सा आम्दानी चाहिँ स्थानीय विकास र स्थानीयको लागि चाहिँ जाने प्रावधान चाहिँ छ। त्यो पनि एउटा ग्लोबली प्र्याक्टिस हुने एउटा मोडलै हो, प्र्याक्टिस नै यही हो तपाईँको होइन। आम्दानी भएको आम्दानीमा स्थानीयको अधिकार लागोस्, स्थानीयले चाहिँ आफूलाई आवश्यकता भएको तपाईँको सेक्टरमा चाहिँ खर्च गर्न पाओस्। त्यो भनेको के हो त भन्दा सकारात्मक, उनीहरू चाहिँ संरक्षणप्रति सकारात्मक होस् भनेरै हो होइन। तर अब कुनै राष्ट्रिय चितवनमा आम्दानी एकदम धेरै हुन्छ, सगरमाथामा धेरै हुन्छ, अन्नपूर्णमा धेरै हुन्छ, अरूमा नहुन सक्छ नि
तपाईँको होइन त्यस्तो केसमा चाहिँ राज्यले कसरी परिपूर्ति गर्न सक्छ त्यो चाहिँ गर्नु पर्यो किन भन्दाखेरि स्थानीयको सहभागिताले चाहिँ हामीले जति सक्यो बढी ल्याउन सक्यौँ र उहाँहरूको मागलाई चाहिँ एड्रेस गर्न सक्यौँ भने चाहिँ तपाईँको मान्छेमा चाहिँ एउटा पोजिटिभ भाइब चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ सकिन्छ जस्तो लाग्छ अब सक्नु पर्यो होइन तपाईँको सबै सकिन्छ भन्ने छैन तर त्यो प्रयास गर्ने हो किनभने यो कि त हामीले हाम्रो वन्यजन्तुलाई कम गर्नु पर्यो कि त मान्छेले कम गर्नु पर्यो दुवै सम्भव छैन दुवैले कम गर्न सम्भव छैन त्यही भएर हामीले हाम्रो अहिलेको अवस्थामा चाहिँ दुईटालाई कसरी चाहिँ अब सँगै ल्याएर चाहिँ तपाईँको एउटा मिलेर बस्ने वातावरण बनाउन सक्छौँ हामी चाहिँ त्यतातिर अब त्यो पासमा चाहिँ अलिकति बढी फोकस गर्नु त्यो भनेको समुदायमा आधारित संरक्षण नै हो समुदायलाई नै तपाईँको अब हामीले समुदायले प्राथमिकता दिने भनेको समुदायको चाहिँ हक अधिकारलाई प्राथमिक उनीहरूको आवश्यकतालाई प्राथमिकता दिने उहाँहरूको भूमिकालाई चाहिँ सराहनीय गर्ने त्यस्तो खालको काम पहलहरू चाहिँ अब भइराखेको छ र अझ त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ तपाईँको यहाँहरूले गरिराख्दाखेरि समुदायको सहयोग कतिको पाउनु भएको छ सम्भव रहेछ समुदाय अहिलेसम्म त समुदायमा चाहिँ हामीले राम्रो सहयोग पाइराखेका छौँ किन भन्दाखेरि यो विकासे प्रोजेक्ट जस्तो हाम्रो चाहिँ संरक्षण चाहिँ त्यस्तो खालको होइन हामीले चाहिँ डाइरेक्ट अब होइन अहिले लाभ दिन सक्ने अथवा रोड आएर गाडी आउने त्यो खालको चाहिँ हाम्रो संरक्षणको गतिविधि त्यस्तो हुँदैन संरक्षण गतिविधि चाहिँ हाम्रो अलिकति सानो स्केलमा हुन्छ तर प्रभाव छ किन भन्दाखेरि एउटा सामान्य उदाहरण भनेको तपाईँको यो दाउराको हकमा हिमाली जिल्लामा हामीले प्रयोग गर्ने भनेको दाउरा हो यदि जङ्गलै छैन भने हामी कहाँबाट दाउरा बाल्ने त के ताप्ने त आगो त्यो हिसाबले पनि हामीले जङ्गल जोगाउनु पर्यो होइन तपाईँको तर त्यो जङ्गल त्यो पर्यावरणमा त जङ्गल एउटा मात्र कम्पोनेन्ट हो तर त्यो पर्यावरण जोगाउनलाई अर्को चाहिँ तपाईँको हाम्रो माथिको खर्क होस् अथवा हिमाल जोगाउनु पर्यो अथवा तपाईँको यो पानीको मुहानहरू जोगाउनु पर्यो होइन भने के पानी पिउने त त्यो समस्याहरू छ त्यो भनेको यो पर्यावरण चाहिँ तपाईँको एकदम कम्प्लेक्स छ धेरै कुराहरू त्यसमा छ होइन तपाईँको एउटाको मात्र संरक्षण गरेर अर्कोले पुग्दैन त्यही भएर हामीले समग्र संरक्षण गर्नु पर्यो समग्र संरक्षण गर्नलाई चाहिँ स्थानीयको भूमिका चाहिँ एकदम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अर्को चाहिँ मलाई जोड्न मन लागेको टुरिज्मसँग पनि अलिकति कस्तो छ नेपालमा वन्यजन्तु हेर्न आउने पर्यटक अथवा त्यो एउटा सुख पनि भयो कस्तो पाउनुहुन्छ यहाँले वन्यजन्तु हेर्न आउने मात्र नभनौँ हाम्रो नेपालको चाहिँ 80% बढी टुरिस्ट चाहिँ हाम्रो संरक्षण क्षेत्रमै फोकस छ वन्यजन्तु मात्र नभनौँ तपाईँको संरक्षण क्षेत्रमा भनौँ चाहे त्यो चितवनमा होस् बर्दियामा होस् अन्नपूर्णमा होस् सगरमाथामा होस् होइन तपाईँको त्यो फरक पर्दैन तर हाम्रो नेपालको ठुलो हिस्सा चाहिँ पर्यटनको चाहिँ संरक्षण क्षेत्रभित्रै भइराखेको छ त्यो भनेको तपाईँको हामीले संरक्षण गऱ्यौँ र त्यो एउटा खालको चाहिँ टुरिज्म डेस्टिनेसन चाहिँ बनाउन सक्यौँ यदि हामीले संरक्षण नगर्ने हो भने चाहिँ त्यो सम्भव नहुन सक्छ त्यही भएर त्यो पनि एउटा राम्रो मेसेज हो जस्तो लाग्छ राजस्व सङ्कलनको सन्दर्भमा होस् तपाईँको आर्थिक स्थानीयको आर्थिक समृद्धिको सन्दर्भमा होस् होइन त्यो चाहिँ एकदम भइराखेको कुरा हो देखिराखेको कुरा हो नि त्यही भएर हामीले पनि कोसिस गर्ने भनेको अन्नपूर्ण मोडल एभरेस्ट मोडल नै हो त्यो लेभलको क्राउड नभए पनि अलिकति तपाईँको आय आर्जनको हिसाबले त हामीले हेर्ने त त्यही नै हो त्यही भएर हाम्रो संरक्षण क्षेत्रले चाहिँ नेपालको संरक्षण क्षेत्रले चाहिँ विशेष गरी पर्यटन विकासमा चाहिँ ठुलो भूमिका खेलेको छ अन्तमा चाहिँ मलाई फेरि पनि जोड्न मन लागेको तपाईँ प्रत्यक्ष रूपमा समुदायका व्यक्तिहरूलाई हामी हाम्रो क्षेत्रमा भएका वन्यजन्तु जोगाउँ सचेत बनाउँ भनेर सर्वसाधारणलाई सचेत गराउने काम गर्दै आउनु भएको छ यो गरिरहँदाखेरि चाहिँ हामी सर्वसाधारण जहाँ तपाईँले प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यहाँ पक्कै पनि सचेतना आइहाल्ला तर जहाँसम्म तपाईँको एक्सेस पुग्दैन समग्रतामा हामी कतै न कतै जोडिएका हुन्छौँ हामी वन्यजन्तुसँग जङ्गलसँग हाम्रो वातावरणीय दृष्टिकोणबाट हामी जोडिएकै छौँ उहाँ सम्पूर्ण दर्शकहरूलाई र विशेष गरी अझ स्थानीय सरकार पनि भनौँ जसले चाहिँ तत्काल इनिसिएट गर्न सक्छ कुनै पनि टपिकमा उहाँहरू सम्पूर्णलाई चाहिँ स्थानीय व्यक्ति नै सचेत हुनुपर्छ है भन्ने सवालमा चाहिँ के भन्न चाहनुहुन्छ के गर्न सक्छौँ हामी अन्तमा यसमा चाहिँ यस्तो छ जस्तै हामीले हाम्रो हुम्लामा हामीले काम गर्ने गाउँपालिकामा पनि त्यही रिक्वेस्ट गर्दै आइरहेका छौँ तपाईँको विकासको अहिले चाहिँ हाम्रो नेपालको प्राथमिकता भनेको विकासमा बढी छ विकास चाहिन्छ तपाईँको विकासले नकार्न सकिँदैन तर हरेक गाउँपालिकाले पनि तपाईँको वातावरण संरक्षण भनेर अलिकति सानो स्केलमा होस् तर एउटा कार्यक्रम चाहिँ गर्न सक्यो भने तपाईँको अरू किनभने वडा स्तरमा त्यो तपाईँको कार्यक्रमलाई चाहिँ तर्जुमा गर्न सक्यो भने एउटा ठुलो जनचेतना जगाउनमा चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ र हामीले हुम्लामा पनि त्यही कोसिस गर्दैछौँ सकेसम्म गाउँपालिकासँग मिलेरै काम गर्ने किन त्यो त सरकार हो नि तपाईँको गाउँपालिका भनेको त सरकारको पहुँच हामीभन्दा ठुलो नै हुन्छ जसरी पनि त्यही भएर स्पेसली इन्भाइरोमेन्ट कन्जर्भेसन भनेर कम्पोनेन्ट कतिपय ठाउँमा त राखेको पनि छ तपाईँको त्यसले चाहिँ अलिक राखेर चाहिँ तपाईँको एटलिस्ट कार्य समितिमा चाहिँ मान्छेले यसरी वाचन गर्न सक्यो भने कार्य समितिले चाहिँ थाहा पाउँछ नि तपाईँको अनि 1 2 3 4 हुँदै फैलिने त हो त्यो कुरा चाहिँ
भनेको सर्वसाधारण कसरी सचेत हुने भन्ने जस्तो हामी जङ्गलसँगै बस्छौँ कुन बेला अट्याक गर्छ थाहा हुँदैन नि त कतिपय त अहिले जोखिममै हुनुहुन्छ धेरै सर्वसाधारण हामी चाहिँ कसरी सचेत भन्ने पनि मेरो त्यो त सेल्फ लर्निङ तपाईँको सबैले आएर पढाउनु सक्दैन होइन तपाईँको विशेष गरी अब आजकल टिभीमा चाहिँ नेसनल जियोग्राफिक होस् तपाईँको डिस्कभरी होस् हामीसँग चाहिँ वन्यजन्तुको चाहिँ एकदम राम्रो अथवा युट्युबमा पनि तपाईँको धेरै अब सामग्रीहरू छ तपाईँको भिडियो नै छ अब पढ्न मन लाग्दैन भने भिडियो हेर्न सकिन्छ त्यसमा चाहिँ वन्यजन्तुसँग कसरी मिलेर बस्न सक्ने वन्यजन्तुको बानीको बारेमा होइन तपाईँको त्यसमा चाहिँ हामीले अलिकति अब सेल्फ नलेज अथवा सेल्फ प्रिपरेसन त्यो भिडियोहरूको सहायता पनि हामीले लिन सक्छौँ त्यसैले चाहिँ सम्भव छ भनौँ न सम्भव छ जोखिम कम गराउन हामी आफै सचेत भयो भने कम हुन्छ कम हुन्छ किन जनावरले पनि यतिकै तपाईँको आक्रमण गर्दैन जनावरले आक्रमण गरेको डाइरेक्ट जनावर आएर आक्रमण गरेको केस त अलिक कमै हुन्छ अब आकल जुगल हुनु त हुन्छ तर अलिकति कम्पेरिटिभ कमै हुन्छ यदि हामीले जनावरको चाहिँ अब बानी व्यवहार थाहा पाउन सक्यौँ भने होइन तपाईँको धेरै अब हामीले कम गर्न सक्छौँ जस्तै चितुवा भेट्यो भने के गर्ने त होइन तपाईँको त्यो हुन्छ नि त्यही भएर हामीसँग पर्याप्त सन्दर्भ सामग्रीहरू चाहिँ उपलब्ध छ युट्युबमा छ आजकल त धेरै एक्सेस सजिलो छ अहिले इन्टरनेटको जमानामा त्यो चाहिँ हेरेर पनि हामी आफै चाहिँ पूर्व तयारी गर्न सक्छौँ हस् त हामीसँग जोडिनु भयो हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भयो यहाँप्रति आभार प्रकट गर्दै आजको लागि बिदा हुन्छौँ तपाईँहरूलाई एकदम धन्यवाद बोलाइदिनु भयो दर्शकवृन्द आजको हिमाली मन्थनमा हामीले समग्रमा वातावरणीय दृष्टिकोणलाई जोगाइराख्नको लागि चाहिँ वन्यजन्तु संरक्षण किन आवश्यक छ यो पेरिफेरीमा रहेर कुराकानी गरौँ विशेष गरी पछिल्लो समय हामी मानवीय अतिक्रमण जङ्गल क्षेत्रमा मानवीय अतिक्रमण बढ्दै जाँदा मानव र वन्यजन्तु बीचको द्वन्द्व बढिरहेको यो सन्दर्भमा तपाईँहरूले पनि कुनै न कुनै जानकारी यहाँबाट लिन सक्नुहुन्छ र पाउनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु आजको लागि हिमाली मन्थन यति नै कार्यक्रम हेर्दै गर्नुहोला आफ्नो प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुन्छ आजको लागि हिमाली मन्थनबाट म पनि बिदा माग्न चाहन्छु हेर्दै गर्नुहोला यो टेलिभिजन एसडी नमस्कार This program is supported by Everest Hardware.